अरे के भयो म बोल्दैछु उताबाट जिस्काउँदैछ त्यसैले यो त अति नै भयो मलाई जिस्काइरहेको पहरामा बोले जस्तो पो हुन थाल्यो त्यसलाई कन्ट्रोल गराउन कृपया मिस्त्रीको अभाव खड्कियो यहाँ मनसा बाचा कपडा यो देशको यो भूगोलको हाम्रो नेसनल सोभरेनिटी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सीको पक्षमा हामी अगाडि बढ्नुपर्छ र जहिले पनि हामीले देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भन्ने मान्यतामा अब पढाइ लेखाइ एकातिर छ मेरो राजनीतिक कर्म अर्कोतिर छ देशभक्तिपूर्ण आन्दोलनमा समाहित भएको छु शिरमा कफन बाँधेको छु लोकतान्त्रिक लडाईँको अग्रमोर्चामा छु तर फेरि गीत सङ्गीतको बारेमा पनि कता कता लकीरको फकीर बन्ने खतरा भइरहेको छ तर म तपाईहरुलाई के भन्न चाहन्छु भने खोलामा गीत गाएको कहिले पनि राम्रो सुनिदैन गायकहरुकै यो क्षेत्र हो संगीतकारहरुको क्षेत्र हो स्वर सम्राट नारायण गोपालले समेत लोकगीत गाउनु भएको छ तपाईहरु यो क्षेत्रको महारथी हुनुहुन्छ जनरल हुनुहुन्छ अधिपति हुनुहुन्छ बब मार्ली उहाँलाई सोधिएको थियो तपाई कति धनी हुनुहुन्छ उहाँले जवाफ दिनुभएको थियो संसारभरिका संगीत प्रेमीहरूको माया नै मेरो अपरम्पार सम्पत्ति हो हजार जिम्बाबाईका श्रेष्ठहरूले पनि वर्णन गर्न सक्दैनन् एउटा असल गायकको एउटा गायिकाको कत्र सम्मान हुन्छ त्यो देशको उपराष्ट्रपति भावी राष्ट्रपतिलाई छायामा पार्न सक्ने हैसियत हुन्छ मलाई अहिले पनि सम्झना छ सी जिनपिङ चीनको राष्ट्रपति हुनु अगाडि पेङ जति प्रसिद्ध हुनुहुन्न थियो रे त्यहाँको सर्वेक्षणले देखाएको छ ग्लोबली त्यस्तो इमेज थियो उहाँको तर तपाईहरुको यात्रा अविरल नदी जस्तै सतत बगिरहोस् तपाईहरु अगाडि बढ्नुहोस् तपाईहरुलाई साथमा साथ दिन हातमा हात काँधमा काँध मिलाउन हामी छौं बाहिरबाट थप्पडी बजाएर वान्स मोर भन्दिने मान्छेको कमी हुँदैन त्यो भिडको अनुहार मध्ये एउटा पुण्य गौतम पनि हुन सक्छ सामाजिक अभियन्ता पुण्य गौतमज्यू यहाँलाई गीत संगीतको बारेमा अझ विशेष गरी आज जुन दुई सालको लोकार्पण कार्यक्रममा पाल्नु भएको छ दुई शब्द मात्र राख्नुहुन्छ उहाँले मलाई थाहा छ आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सामाजिक अभियन्ता पछिल्लो समयका चर्चित कलाकार पनि उहाँ हुनुहुन्छ पुण्य गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु माथि माथि भने एकछिन अब चाहिँ माइकले मलाई धोका देला जस्तो लाग्दैन धोका माइकको माथि हात यो माइकले आज विचित्रको काम गरिरहेको छ अघि नेपालको चर्चित लोक गायिका उद्घोषिका महोदयले मञ्चबाट मलाई चर्चित हास्य कलाकार भन्न खोज्दा त्यसै गरी माइकले धोका दिन खोजेको थियो म कलाकार होइन म कलाको पारखी हुँ गायक होइन तर गायनमा लागेका सबै प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान गर्छु मलाई आज बहुत खुसी लागेको छ यो तपाईहरुले जुन कार्यक्रम आयोजना गर्नुभएको छ गोकुल राउतजीको है सानो दुई सानो यही त होला यसको लोकार्पण कार्यक्रममा मलाई निम्त्याएर धन्य बनाइदिनु यद्यपि यो फिल्डको मान्छे म होइन कहिलेकाहीँ गीत प्रति मेरो एउटा प्रतिक्रिया मिडियामा आइरहेको हुन्छ र त्यो प्रतिक्रिया नै गीत बनिन्छ संयोग कस्तो हो भने एक दिन कुनै क्याफेमा म गएको थिएँ मेरो एक्सको छम्मा गुन्जिरहेको रहेछ मलाई लाग्यो मेरो स्वरको जस्तै फोटोकपी निकालेर कसले गाइदिनु भयो को डीजे निस्कियो यस्तो सहरमा भनेर म ताज्जुब भएँ आश्चर्य लाग्यो
पछि यसो बुझेको त स्वर पनि मेरै रहेछ, सङ्गीत अर्काले दिया रहेछ भन्ने बित्तिकै गीतै नगाए पनि गायक हुन पाइने कस्तो सुविधा आयो। यो त साइन्स एन्ड टेक्नोलोजी लेटेस्ट मिडियाको कमाल नै हो। अब म धेरै भाषण भूषण गर्न चाहन्न। म बहुत खुसी छु गोकुलजी नेपाली लोक सङ्गीतको एउटा प्रखर हस्ती हुनुहुन्छ। काठे भाकामा उहाँको जुन प्रस्तुति छ त्यसलाई हामी सेल्युट गर्छौँ। धेरै राम्रो गाउनुहुन्छ। हिजो बुद्धिकृष्ण लामिछाने हुनुहुन्थ्यो, घाँस काट्ने खुर्केर आयो जवन हुर्केर भन्ने। उहाँ मेरो आफन्त पनि हुनुहुन्छ, मेरो आमापट्टिको मावली पर्नुहुन्छ। म उहाँलाई यही स्टेजबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। रवि लामिछानेजी, बुद्धिकृष्ण लामिछानेजी हाम्रो मावली एउटै हाँगो हो। त्यो म काभ्रेको ढकालको भान्जो हुँ, तर मेरो आमाको मावली पर्नुहुन्छ उहाँ। त्यसै गरी कुमार बस्नेत भनौँ अथवा नवराज घोरासैले भनौँ, मैले नाम नलिएका धेरै दिग्गज गायकहरू गायिकाहरू यहाँ शोभाजी हुनुहुन्छ, स्टेजमा अरू धेरै हुनुहुन्छ, भोजराजी हुनुहुन्छ, गीता देवीजी। मलाई के लाग्छ भने काठे भाका नेपाली लोक सङ्गीतको त्यो अनमोल हिरा हो जसलाई अहिले पनि हामीले पिल्लको देशमा मणि जस्तो फ्याँकिरहेका छौँ। फेरि के भयो, म बोल्दैछु उताबाट जिस्काउँदैछ। त्यसैले यो त अति नै भयो, मलाई जिस्काइरहेको छ। पहरामा बोले जस्तो पो हुन थाल्यो। त्यसलाई कन्ट्रोल गरौँ न कृपया। मिस्त्रीको अभाव खड्कियो यहाँ। राजुजी स्ट्यान्ड बाई बस्नु होला। माइकमा आज मेरो 36 को आँकडा छ, ठुलो दुश्मनी छ। त्यसैले तपाईँहरूसँग समय छैन, मैले धेरै समय लिनु हुँदैन। ठिक छ, र अलि स्वर सानो पार भन्ने खालको म्यान्डेट दिएको जस्तो लाग्यो। र यहाँ शोभाजी हुनुहुन्छ, मेरो दाजु बुटुगगी हुनुहुन्छ। म भन्दा 1000 गुणा बढी लोक सङ्गीतको पारखी मेरो दाजु हुनुहुन्छ, बिरामी हुनुहुन्छ। इभेन्ट च्यानलमा दिउँसो आउने प्रोग्राममा उहाँ उद्घोषण गर्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो। मेरो दाजुलाई सबै कण्ठ छ उहाँको विषयमा। कृपया तपाईँहरूले अलि राम्रोसँग उहाँलाई खिचिदिनु होला। मैले ताकि भरे भिडियो देखाएर ल हेर्नुहोस् भनिसकेपछि उहाँको रोग आदि बिसोस्। गोकुलजीको यो एल्बम भव्य छ, तपाईँहरूले सुन्नुपर्छ, यसलाई सबैले भाइरल बनाइदिनुपर्छ। माधव थापाजीको अस्ति हामी गएका थियौँ, त्यहाँ उहाँको स्टुडियोमा त्यहाँ गीत गाउने काम सम्पन्न भएको थियो। सूर्यमणि सर हुनुहुन्थ्यो, हामी सबै थियौँ त्यहाँ। पनि 2 शब्द मैले बोलेको थिएँ र त्यहाँ भव्य दोहोरी हो। माधव सरको एउटा नयाँ गीत पनि भोलि आउँदैछ उहाँहरूको। अर्जुन विकजीले अभिनय गर्नुभएको छ। मैले पनि पुण्य गौतमको यसो झलाकझुलुक अनुहार देखाएको छु। माधव थापाजीले सायद नोटिस दिनुहुन्छ। भोलि पक्कै पनि तपाईँहरूले त्यो कार्यक्रममा त्यो गीत लन्च हुँदैछ, त्यो कार्यक्रममा यहाँहरू सहभागी हुनुहुनेछ। मिडियाकर्मी साथीहरू समय एकछिनपछि उहाँले प्रस्तुत गर्नुहोला। सायद यहाँ माथि संवाद डबलीमा हुन सक्छ, यही हलमाथि। र मैले यति भनिसकेपछि इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको सबैभन्दा चुट्ठो काम हो। यो लोक सङ्गीतको क्षेत्रमा सबैभन्दा कमजोर विद्यार्थी हुँ म। राजनीति शास्त्रको PhD लेभलको मानिस, राजनीतिमा छु। सामाजिक अभियन्ता बनाइदिनु भएको छ। यद्यपि म आफूलाई मानवतावादी अभियन्ता भन्न रुचाउँछु। एउटा देशभक्त मानिस शिरमा कफन बाँधेर राष्ट्रियताको रक्षा गर्नुपर्छ। मनसा वाचा कर्मणा यो देशको यो भूगोलको हाम्रो नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा हामी अगाडि बढ्नुपर्छ। र जहिले पनि हामीले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भन्ने मान्यतामा पुण्य गौतम मात्रै होइन, यहाँहरू सबैको मत एकता छ। नेपालको लोक सङ्गीत भनेको नेपालको आत्मा हो, नेपाललाई प्रतिनिधित्व गर्छ। मलाई आज पनि सम्झना हुन्छ, कुमार बस्नेतज्यू दिग्गज गायक हुनुहुन्छ। उहाँले कुनै समय माओ सेतुङ विश्व क्रान्तिको लेजेन्डरी फिगर, अल टाइम बेस्ट लिडरलाई गीत सुनाउने मौका पाउनु भएको छ। एउटा नेताले त्यसरी विश्वरङ्ग मञ्चमा भाषण गर्ने सायद मौका पाउँदैन। त्यस्ता दिग्गज हस्तीहरू पनि हामी कहाँ हुनुहुन्छ। लोक सङ्गीतहरूको आत्मा हो।
लोक संगीत जहाँ जीवित छ त्यो देशको परिचय स्थापित हुन्छ। ओपन भ्यान्स अफ द ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक एडुआर्दो गोलोआनेको किताब युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा जाँदा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामालाई 2008 नोभेम्बर 7 को दिन हस्तान्तरण गर्नुहुने भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी नेता ह्युगो चावेजले भन्नुभएको थियो, लोक संगीत र लोक साहित्य भनेको त्यो देशको आत्मा हो, त्यो देशको परिचय हो, जहाँ लोकगीत मर्छ, जहाँ लोक संगीत मर्छ, जहाँ आयातित संस्कृतिले क्याब्रे नाच्छ, जहाँ हामीले मौलिकता गुमाउँछौँ, त्यो दिन यो देशको राष्ट्रियताको धरोहर पनि कमजोर हुन्छ। त्यसैले हाम्रो देशको सभ्यतालाई परिचय गराउने भनेको, हाम्रो देशको संस्कृतिलाई विश्व सामु चिनाउने भनेको लोक संगीत हो, झ्याउरे भाका हो। हाम्रा गाउँघर कुना कन्दरा लेक बेसी गाम बेसी सबैमा गुन्जने दूर दराजमा अभागी ठक्कर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर ठुल्दै जाऊ भन्ने टाइपको जुन भाका सुन्छौँ त्यो हो वास्तविक भाका। त्यसैले त मैले भिटेनजीको मेरो भाइ भिटेनको एउटा गीत छ, हामी यस्तै त हो नि ब्रो, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया व्यक्त गरेको थिएँ। भिटेनलाई म भन्न चाहन्छु, तपाईँ लोक संगीतको क्षेत्रमा आउनुहोस्, तपाईसँग आगो छ, आगो ऊर्जा छ, त्यसलाई तपाईँले पोटेन्सियल इनर्जीमा प्रयोग गर्नुपर्छ। अनि मैले सृजना खत्री बहिनी, उहाँ पनि काठकै हुनुहुन्छ सिन्धुपाल्चोकको, उहाँको पहिला बहुत राम्रो सुमधुर गीत सुनेको थिएँ। यसपटक कसो कसो के सड्को लाग्यो पनि उहाँले गाइदिनु भयो, मेरो एक्सको छम्बा हा हा हा। यो हा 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 चाहिँ मैले उहाँलाई निशुल्क उपहार दिएँ। बिचमा कता रहेछ, मेरो एक्सको छम्बा हा हा हा, पैसा सोसो चट पैसा सोसो चट, सोल्टी सोल्टिना सोल्टिना चाहिँ अब स्त्री जातिको पनि प्रतिनिधित्व होस् भनेर भन्ने, सोल्टी सोल्टिना टिकिट्यास ट्यास टिकिट्यास ट्यास। यो कस्तो गीत हो, कस्तो संगीत हो, यक्सको छम्बाको अर्थ के हो भनेर मैले त्यतिखेर सोधेको थिएँ। टिकिट्यास ट्यास चाहिँ किन भनेको भने टिका टास्नी टास्नी बेला आएको थियो, दसैँ नजिकिएको थियो, निधार मल्लर काएर सप्तरङ्गी टिका भन्ने तिहार पनि नजिकै आएको थियो। त्यसैले गर्दा मैले प्रतिक्रिया व्यक्त गरेको त्यही गीत भएछ। अहिले त हुँदा हुँदा यता पल्सा उता अनमोल केसी महानायक राजेश हमाल सहित 15-20 मिनटको एक्सको सम्मा 2 निकाल्छु दाइ, तपाईँलाई ग्रान्ड अफर छ भनिसक्नु भएको छ। अब म यता न उता मुलाबारी भित्ताको अवस्थामा पुगिसकेँ। अब पढाइ लेखाइ एकातिर छ, मेरो राजनीतिक कर्म अर्कोतिर छ, देशभक्तिपूर्ण आन्दोलनमा समाहित भएको छु, शिरमा कफन बाँधेको छु, लोकतान्त्रिक लडाईँको अग्रमोर्चामा छु। तर फेरि गीत संगीतको बारेमा पनि कता कता लकीरको फकीर बन्ने खतरा भइरहेको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने खोलामा गीत गाएको कहिले पनि राम्रो सुनिँदैन। गायकहरूकै यो क्षेत्र हो, संगीतकारहरूको क्षेत्र हो। स्वर सम्राट नारायण गोपालले समेत लोकगीत गाउनु भएको छ। तपाईहरु यो क्षेत्रको महारथी हुनुहुन्छ, जेनरल हुनुहुन्छ, अधिपति हुनुहुन्छ, तपाईहरु प्राधिकार हुनुहुन्छ। हामीले इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन। हामीले त केवल लोक संगीत साहित्यलाई प्रमोट गर्ने हो। यो पुण्य गौतमलाई तपाईहरुले मिस कल हान्नुस्, चिठी मार्नुस्, भनिदिनुस् कि यो गीत लोकगीत हो, यो लोक संगीत हो, यसको विषयमा केही बोल्दिनुस् भनेर भनिदिनुस्। मैले कहाँ गएर बोल्नुपर्छ, के भन्नुपर्छ, कसरी प्रमोट गर्नुपर्छ त्यसमा कुनै कसर बाँकी राख्दिन। पत्रकार साथीहरु, म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हर कोही वक्ताको पनि तपाईहरुले खिचिदिनु होला, प्रसारण गरिदिनु होला र यो गीतलाई म्याक्सिमम जनताको बीचमा देश विदेशमा पुर्याइदिनु होला। यति भन्दै मैले यति भनिसकेपछि अन्तिममा के कुरा भन्न चाहन्छु भने बफेलो सोल्जर्सको गायक बब मार्ली, उहाँलाई सोधिएको थियो तपाई कति धनी हुनुहुन्छ। उहाँले जवाफ दिनुभएको थियो संसारभरिका संगीत प्रेमीहरूको माया नै मेरो अपरम्पार सम्पत्ति हो। हजारजी बाबाका श्रेष्ठले पनि वर्णन गर्न सक्दैनन् एउटा असल गायक। तपाईसँग सबै कुराहरू नाशवान छन्, तपाईसँग धन छ, शौहरत छ, शान छ, सबै छ दुनिया में और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेख्नु भएको थियो। सबै चीज छ, तर पनि तपाईसँग कृतित्व छैन, गायन छैन, रचना छैन, प्रतिभा छैन भने
तपाईँ अधुरो मान्छे भनेर हामीले चिन्नुपर्ने हुन्छ। म्याराडोनाको कारण अर्जेन्टिना चिनिएको भनेर पूर्व राष्ट्रपति डाक्टर कार्लोस मेनमले क्याटेगोरिकली भन्नुभएको थियो। आज ब्राजिलको राष्ट्रपति को तपाईँले भन्न नसक्नुहुन्छ, तपाईँ भन्ने सुविधाबाट वञ्चित हुन सक्नुहुन्छ, तर पेले नाम लिने बित्तिकै तपाईँ ब्राजिलियन भनेर चिन्नुहुन्छ। क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडेले भनेको त्यो भनाइ म कहिले पनि भुल्दैन। उहाँले भन्नुभएको थियो यो देश जस्टिन ट्रुडेको कारण होइन, जस्टिन बिबरको कारण चिनिन्छ अल ओभर द वर्ल्डमा भन्नुभएको थियो। क्याटेगोरिकली उहाँले यो कुरा भन्नुभएको थियो, किनभने जस्टिन ट्रुडे भनेको त राजनीतिमा लाग्ने इन्ट्रेस्ट गर्ने मान्छेहरूले, हिस्टोरिकल फेनोमेननलाई अध्ययन गर्नेहरूले चिन्न सक्छन्। तत्काल भएको प्रधानमन्त्री भएको हुनाले चिन्न सक्छन्। अब जस्टिन बिबरको नाम कसलाई थाहा छैन, यङ स्टारको हर्टबिट। त्यसैले म भन्छु चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि आफ्नै खालको कथा छ। अन्तिममा म यो भनेर बिट मार्न चाहन्छु, सायद 2009 तिर उहाँ अमेरिकाको राष्ट्र भ्रमणमा जानुभयो, राजकीय भ्रमणमा। त्यतिखेर उहाँ फ्युचर प्रेसिडेन्ट इन वेटिङ र जनरल सेक्रेटरी इन वेटिङ को स्टाटसमा हुनुहुन्थ्यो। हुजिङटाओ त्यहाँको राष्ट्रपति र कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी हुनुहुन्थ्यो। अमेरिकी अखबारहरूको हेडलाइन आयो, चीनकी प्रसिद्ध गायिका पेङ अमेरिका भ्रमणमा भँगेरे टाउके अक्षरमा हेडलाइन आयो, सानो अक्षरमा, साथमा उनका पति पनि। को पति धनपति हो कि के पति यसरी अपमान गरिएको थियो। त सी जिनपिङ भनेको समुद्र जस्तै धीर गम्भीर मान्छे, भविष्य द्रष्टा, दूरद्रष्टा। अखबारवालाहरू, मिडियाहरू, CNN, BBC इन्टरनेसनल, हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वाशिंगटन पोस्ट सबैले उत्तेजित गर्न खोजे। आजको अखबार हेर्नुभयो, सी जिनपिङ मुसुक्क हाँस्नुभयो, कफी पिउनुभयो र भन्नुभयो दिनहरू सधैँ एकनास रहँदैनन्। एक दिन यही अखबारले चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका भ्रमणमा लेख्नेछ भनेर त्यतिखेर भन्नुभएको थियो। त्यो भविष्यवाणी हो। मैले भन्न खोजेको के भने यसमा दोहोरो अर्थ लाग्छ। एउटा गायिकाको कत्रो सम्मान हुन्छ, त्यो देशको उपराष्ट्रपति भावी राष्ट्रपतिलाई छायामा पार्न सक्ने हैसियत हुन्छ। मलाई अहिले पनि सम्झना छ, सी जिनपिङ चीनको राष्ट्रपति हुनु अगाडि पेङ जति प्रसिद्ध हुनुहुन्न थियो रे। त्यहाँको सर्वेक्षणले देखाएको छ, ग्लोबली त्यस्तो इमेज थियो उहाँको। त्यसैले गर्दाखेरि म भन्छु सबै चिजहरू नाशवान छन्, नासिएर जान्छन्, सकिन्छन्, मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन। प्रतिभाशाली कलाकार साथीहरूले लोक सङ्गीतको क्षेत्रमा माइलस्टोन टाइपको गीतहरू निकाल्दा अगाडि बढिरहनु भएको छ। तपाईँलाई अगाडि बढ्नुहोस्। कहिले घुम्तीतिर लेट होला, कहिले पानको पाततिर परालिनु पर्ला, कहिले गोकुलजीको हैसानु भन्दै भाका हाल्दै हिँड्नु पर्ला, तर तपाईँहरूको यात्रा अविरल नदी जस्तै सतत बगिरहोस्। तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई साथमा साथ दिन, हातमा हात, काँधमा काँध मिलाउन हामी छौँ। बाहिरबाट थप्पडी बजाएर वान्स मोर भनिदिने मान्छेको कमी हुँदैन। त्यो भिडको अनुहार मध्ये एउटा पुण्य गौतम पनि हुन सक्छ। तपाईँको गीत सुनेर मन्त्रमुग्ध भएर वान्स मोर भनिरहेको एउटा मानिसको रूपमा हामीलाई पनि पाउन सक्नुहुन्छ। लोक सङ्गीतलाई जगेर्ना गरौँ, प्रवर्धन गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गरौँ। र शोभाजी वाक्क दिक्क भइसक्नु भएको छ। यसले कति खनगन गर्छ। मानव यो जोगीहरूको अखडा हो र यहाँ बसेर उसले घन्टौं लामो वेदान्ती बहस गरिरहेको छ भन्ने टाइपले उहाँले हेरिरहनु भएको होला। ठिक छ, म त्यो फौबन्जार बन्न चाहन्न, म त्यो कच्चा ज्ञानको पण्डित बन्न चाहन्न। मलाई ज्ञान नभएको विषयमा म शास्त्रास्त्र गर्न चाहन्न। साई बाबाको किताब होला भनेर किनेको राई बाबाको किताब ल्याइछु, तै पनि सन्तुष्ट भएँ। किनभने 4 वेद 18 पुराण खारेको राई बाबा अर्थात् डाक्टर स्वामी पपन्नाचार्यको किताब रहेछ। त्यहाँ उहाँले नेपालको वैदिक परम्परा लोक साहित्यसँग अनन्य रूपमा आन्द्रा गाँसिएको छ भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। आवश्यक पर्यो भने तपाईँहरूको जन्मदिनमा मलाई सम्झनु होला, कसैको विवाह बटुकोमा सम्झिनु होला, 1 कपी किताब म उपहार दिउँला। हस् त, धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँहरूलाई विश यू अल द बेस्ट भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो एल्बम दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै प्रसिद्धि कमाउँदै जाओस्। गायक महोदयको पनि सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र मेरो दाई जसको डाई हार्ट फ्यान हुनुहुन्छ संयोगले आज मैले उहाँलाई उद्घोषकको मञ्च
सम्हालिरहेको एउटा पात्रको फेला पारी कला र कलाको धनी रूप र कला कि सौन्दर्य कि सङ्गम भनेर भन्नुपर्छ शोभाजी हुनुहुन्छ। शोभाजीलाई म धेरै धेरै धन्यवाद दिँदै कहाँको त्रिपाठी पर्नुभयो सोध्न पनि बिर्सिछु, सायद धादिङतिरको हुनुहुन्छ कि। मैले यदि भुलेको छैन भने घटना र विचार साप्ताहिकमा मैले आर्टिकल लेख्दा तपाईँलाई भेटेको हुन सक्छु। आई मे बी रङ बट आई थिङ्क सो, होइन त? तपाईँ देवप्रकाशजीको आफन्त पनि हुनुहुन्छ। देवप्रकाश सर नेपाली पत्रकारिता जगतको एउटा महारथ हासिल गरेको हस्ती हुनुहुन्छ। हेर्दा सद्दाम हुसेन जस्तो देखिए पनि, प्रचण्ड जस्तो देखिए पनि पत्रकारिताको त प्रचण्ड भन्दा कम होइन, 52 78 53 घुसा खानु भएको छ, खरी खानु भएको छ। त्यस्तो व्यक्तित्वको आफन्त आफैमा दिग्गज गायिका र राम्रो कला र कलाको धनी शोभाजीलाई म आशीर्वाद दिन चाहन्छु। तमाम व्यक्तिहरू, माधवजी मैले नाम नलिएको राजु बोहराजीको नाम छुट्यायो भने भोलिदेखि उहाँले आलोचना सुरु गर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। भोजराज सर हुनुहुन्छ, अनि त्यसपछि यहाँ सबै अतिथि महानुभावहरू हुनुहुन्छ, दर्शक दीर्घा म बसिरहनु भएको, पुतलीगढ जुङ्गा फटफटाइरहनु भएको हाम्रो चाबीजी पनि हुनुहुन्छ। धेरै साथीहरूलाई म स्वागत अभिनन्दन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। कार्ल मार्क्स जस्तै पत्रकार महोदय हुनुहुन्छ त्यहाँ, दाबी पनि उहाँको अविस्मरणीय छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् त, थ्याङ्क यू सो मच। मैले हाँस्नेका लागि यस अर्थमा यहाँलाई भने सारा विश्व चार्नुभयो, सामाजिक अभियन्ता तपाईँ नेपालको हो तर नेपाललाई भुल्नुभयो। नेपालको स्थिति के छ, राजनीतिक अवस्था कस्तो छ, अब के गर्नुपर्छ देशलाई अगाडि बढाउनको लागि। कोरोनाबाट यस्तो ग्रसित भइरहेका छौँ, बिहान बेलुका खानलाई पनि अप्ठ्यारो भइरहेछ। यो अवस्थामा हामी सामाजिक अभियन्ताले गर्नुपर्ने कर्तव्य के हो? मलाई धेरै प्रशंसा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र खड्किएको कुरा पनि मैले गरिहालेँ, यसको लागि म क्षमा प्रार्थी छु है। धेरै धेरै धन्यवाद। सामाजिक अभियन्तासँगै तपाईँलाई देखेर सामाजिक अभियन्ता भनेको वास्तवमा समाजको लागि सोच्नु पर्ने हो, समाजलाई खुसी दिनुपर्ने कुरो हो। तपाईँलाई देख्ने बित्तिकै सबै खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ, त्यो भनेको तपाईँ सामाजिक अभियन्ता हो। यस अर्थमा मैले तपाईँलाई हास्य कलाकार भने है। कसैलाई देखेर हाँस्दा र आनन्द आउँदा, रमाइलो लाग्दा, त्यो दुःख भुल्दाखेरिको छेड जब तपाईँले दिनुहुन्छ नि, हो यो हो हास्य कलाकार। मैले यसरी जोडे तपाईँलाई। तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, समाजमा अगाडि बढिराख्नु भएको छ। आज यति धेरै प्रशंसा कहिले मैले पाएको थिएन, मैले आफैले पनि पाएँ। तपाईँलाई देखेर खुसी लाग्यो। सबैको बारेमा र गीत सङ्गीतको बारेमा विश्व नै चाहनुभयो, लोकगीत सङ्गीत भनेको यस्तो हो भनेर। सायद हामी कसैलाई थाहा पनि थिएन। यति धेरै उदाहरण दिनुभयो कि हामी नतमस्तक भयौँ। जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र यहाँको महत्त्वपूर्ण समयको लागि हामी आयोजक टिमको तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। हामी जो शुभकामना मन्तव्यको क्रममा हामी कार्यक्रमलाई छोट्याउँदै जानेछौँ। धेरै लामो हामी गन्थन गर्दैनौँ। आजका नायक गायक गोकुल राउतज्यूलाई दोस्सलाले सम्मान गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि छु वरिष्ठ गायक, वरिष्ठ सर्जक धमेश दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु। Guarda, che io po' vuoto, sono la sorry. कृपया जोरदार तालीले उहाँलाई सफलताको कामना गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। सबैजनाले पूजा म्युजिक प्रणालीमा गएर यो गीतलाई एकपटक अवलोकन गरिदिनु हुनको लागि, भ्युज बढाइदिनु हुनको लागि, ट्रेनिङमा पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँलाई सफलताको शुभकामना व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी दोस्सल्ला उडाएर सम्मान गर्ने कार्यक्रममा रहेका छौँ। प्रमुख अतिथिज्यूलाई अब हामी उठिराख्नका लागि अनुरोध गर्दछौँ र दोस्सल्ला उडाएर सम्मान गरिदिनु हुनको लागि वरिष्ठ गायिका इन्दिरा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। दोस्सल्ला उडाएर गायिका, वरिष्ठ गायिका इन्दिरा गुरुङज्यूलाई सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
हामी छौँ यतिखेर दोस्रोलाई उडाएर सम्मान गर्ने कार्यक्रममा विशिष्ट व्यक्तित्वज्यूहरूलाई यतिखेर हामी सम्मान गर्ने कार्यक्रममा छौँ र वरिष्ठ चर्चित गायिका लोक तथा दोहोरी गायिका सीता थापाज्यूलाई सम्मान ग्रहणको लागि व्यास अगाडि आइदिनु अनुरोध गर्दछु। उहाँलाई दोस्रोलाई उडाएर सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा विशिष्ट अतिथि सामाजिक अभियन्ता पुण्य गौतमज्यूलाई व्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ सम्मान ग्रहणको लागि। आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ पुण्य गौतमज्यू। मलाई सुन्दै हुनुहुन्छ भने कृपया सम्मान ग्रहणको लागि हलतर्फ प्रस्थान गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। उहाँको आगमन हुँदैछ। यतिखेर दोस्रोलाई उडाएर सम्मान गरिदिनु हुनको लागि सम्मान ग्रहणको लागि आदरणीय चर्चित लोक तथा दोहोरी गायक सर्जक भोजराज काफ्लेज्यूलाई व्यासमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र पुण्य सरको आगमन मैले देखिसकेको छु। आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता। मैले हास्य कलाकार भनेर जोडे खुसीको लागि धेरैलाई खुसी प्रदान गर्नुभएको छ। धेरैजनाको अनुहार हाँसिलो बनाउनु भएको छ। त्यो अर्थमा भनेको थिएँ। उहाँलाई पनि दोस्रोलाई उडाएर सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू वरिष्ठ गायक सर्जक रमेश दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु। पछि हास्य कलाकार बन्न कम्तीमा 3 जुनी लिनुपर्छ। कलाकारिताको गुण बिग्रिएको मान्छे। धेरै धन्यवाद यहाँलाई। यसै गरी दोस्रोलाई उडाएर सम्मान ग्रहणको लागि चर्चित गायिका सुमधुर आवाजकी धनी गीता देवी ज्यूलाई व्यासतर्फ आमन्त्रण गर्न चाहन्छु। उहाँलाई दोस्रोलाई उडाएर सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। र सामूहिक फोटो सेसन पनि भएको कारणले गर्दा दोस्रोलाई उडाएर सम्मान ग्रहण गर्ने सम्मानित व्यक्तित्वहरू कृपया व्यासको आसपास बसिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी दोस्रोलाई उडाएर सम्मान ग्रहणको लागि वरिष्ठ संगीतकार पूर्ण गुरुङज्यूलाई व्यासतर्फ प्रस्थान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। वरिष्ठ संगीतकार पूर्ण गुरुङज्यू। उहाँको आगमनसँगै पुनः यो क्रमलाई हामी जोड्दैछौँ। यसै बिचमा कार्यक्रमलाई छिटो समापनतर्फ पनि म लिएर जाँदैछु। यसको लागि हाम्रो यो टिमलाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई पनि म अगाडि बढाउन चाहन्छु। मायाको चिनो ग्रहणको लागि म बाल कलाकारबाट यस स्टेजमा पूर्ण गुरुङज्यू आइसक्नु भएको छ। उहाँलाई दोस्रोलाई उडाएर सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछौँ। वरिष्ठ संगीतकार पूर्ण गुरुङज्यू। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। धेरै धन्यवाद। यसैसँगै म मायाको चिनोलाई पनि जोड्न चाहन्छु। बाल कलाकार क्रिस्टिना मगर, यसै म्युजिक भिडियोका बाल कलाकार क्रिस्टिना मगर, ग्रीष्मा राणा मगरलाई मायाको चिनो ग्रहणको लागि व्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। बाल कलाकार दुई क्रिस्टिना मगर, ग्रीष्मा राणा मगर। यसै म्युजिक भिडियो दुई सानोका कलाकार दुई हुनुहुन्छ। मायाको चिनो राजु बोहराज्यू यहाँ हराउनु भएको सूचना। मायाको चिनो कहाँ राख्नु भएको छ? अब हामी कार्यक्रमलाई छोट्याउँदैछौँ। यसपछि समापनपछि हामी
खानपानको कार्यक्रममा सरिक हुनेछौँ, त्यसैले केही बेर धैर्य धारण गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। माइको चिनोको कार्यक्रमलाई पनि म छिटो छिटो अगाडि बढाउँदैछु। यतिखेर यसै म्युजिक भिडियोका बाल कलाकार दुई क्रिस्टिना मगर र ग्रीष्मा राणा मगरलाई माइको चिनोले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई अझै हौसला प्रदान गर्दै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यूले। यसै गरी माइको चिनो ग्रहणको लागि यसै म्युजिक भिडियोका एडिटर सम्पादक राजकुमार मगरज्यूलाई ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ। देखिन राम्रो एडिट गर्नु भएको छ। भोलिदेखि जनता टेलिभिजनको कार्यक्रम लोकमालामा पनि बज्दैछ। एडिटर राजकुमार मगरज्यू, प्रमुख अतिथिज्यू, उहाँलाई मायाको चिनोले सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी छायाङ्कनतर्फ हुनुहुन्छ क्यामराम्यान हुनुहुन्छ, क्यामरा पर्सन भन्छौँ हामी त अझ है, प्रकाश खड्काज्यू हलमा उपस्थित हुनुहुन्छ भने मायाको चिनो हाम्रो एडिटर ज्यूलाई नै प्रदान गरिदिनु होला। क्यामराम्यान पनि तपाईँ आफैले लिइदिनु होला, उहाँ उपस्थित हुनुहुन्न। यसै गरी श्रृङ्गारतर्फ सरिता मगर हुनुहुन्छ, उपस्थित हुनुहुन्छ सञ्जीव सरिता मगर, उहाँको मायाको चिनो पनि तपाईँ नै ग्रहण गरिदिनु होला। एडिटर भनेको ठुलो जिम्मेवारी बोकेको हुन्छ, भिडियोलाई कसरी राम्रो बनाउने भन्ने कुरो एडिटरको हातमा पनि हुन्छ है, क्यामराम्यानसँगै। पार्वती कार्कीज्यू पाल्नु भएको छैन। यसै गरी मोडलतर्फ प्रकृति खड्का, सञ्जीव ठकुरी, यहाँ दुवैजनालाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। यस भिडियोका खम्बा दुई सञ्जीव ठकुरी र नव नायिका नव मोडल प्रकृति खड्का, उहाँहरू दुवैजनालाई मायाको चिनोले सम्मान गर्दै हुनुहुन्छ। विशेष गरी प्रकृति खड्का यो जमानामा त अझै फरवार्ड हुनुपर्छ, अझै मस्तले बोल्नुपर्छ। उहाँले जे भन्नुभयो त्यही कपी पेस्ट गर्न पाइँदैन है। नेक्स्ट भिडियोबाट तपाईँ अगाडि बढ्नुहुन्छ भने अझै बेसी फरवार्ड हुनुपर्छ। तपाईँलाई शुभेच्छा, शुभकामना, उत्तरोत्तर प्रगतिको कामना। अब हाम्रो सञ्जीवजी त हिट हुनुहुन्छ, केही भन्नै पर्दैन मैले। यसै गरी कलाकारहरू यसै भिडियोका विदुर भुजेल हुनुहुन्छ। विदुर भुजेललाई मायाको चिनो ग्रहणको लागि ड्यास अगाडि आमन्त्रण गर्न चाहन्छु। कारण मगर हुनुहुन्छ, शिशिर खड्का हुनुहुन्छ, विशाल खरेल, राजाराम सिमखडा, यहाँ सबैजनालाई हलमा उपस्थित हुनुहुन्छ। मायाको चिनो ग्रहणको लागि कृपया ड्यास अगाडि आइदिनु हुन अनुरोध गर्दछु। विदुर भुजेल, कारण मगर, शिशिर खड्का, विशाल खरेल, राजाराम सिमखडा। अब भने म कलाकारतर्फ लाग्दैछु मायाको चिनो ग्रहणको लागि। चर्चित लोक तथा दोहोरी गायक सूर्यमणि आचार्यज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। सूर्यमणि आचार्य गइसक्नु भएको छ। मैले देखिरहेको छु कलाकार लक्ष्मण चौलागाईज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। हास्य कलाकार रोहित कार्कीज्यू, यहाँलाई पनि मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। रमाइली भनेर हामी चिन्छौँ, पछिल्लो समयमा प्रगति गरिरहेको भएको छ। लाइभ दोहोरीकी गायिका हुनुहुन्छ वर्षा सिलवाल, यहाँलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। पछिल्लो समयमा मिडिया कर्मी पनि भन्नु भएको छ यहाँ वर्षा सिलवाल। अलिक छिटो छिटो मैले नाम लिन चाहे, यो क्रमलाई अलिक छिटो छिटो हामी अगाडि बढाउनेछौँ। यसै गरी चर्चित लोक तथा दोहोरी गायक सर्जक सरोज लामिछानेज्यूलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। सूर्यमणिजी मलाई सुन्दै हुनुहुन्छ भने मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु होला। सरोज लामिछानेज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आमन्त्रण गर्न चाहन्छु। र मैले देखिरहेको छु आफैमा मिलनसार अनुशासित गायक सुमधुर आवाजका धनी राजेश ढकालज्यू, लोक तथा दोहोरी गायक राजेश ढकालज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। मेहनती असाध्यै
असाध्यै मिलनसार भन्नै पर्दैन, मैले केही प्रशंसा गर्नै पर्दैन। भीमसेन खतिवडाज्यू चर्चित गायक, पछिल्लो समयमा नै दोहोरी गीत लिएर आइराख्नु भएको छ सदाबहार गायकको रूपमा र एकदमै नजिकको साथीको रूपमा सरोजीलाई जस्तै म भीमसेनजीलाई पनि लिन्छु। भीमसेन खतिवडाज्यूलाई मायाको चिनो ग्रहणको लागि डान्सर आइदिनु हुन अनुरोध गर्दछु। लोकदोहोरी गायक राजेन्द्र भण्डारीज्यू हुनुहुन्छ। राजेन्द्र भण्डारीज्यू चर्चित लोकदोहोरी गायक, उहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। वरिष्ठ सङ्गीतकार, चर्चित गायक, आवाजको धनी, सुगम सङ्गीतका गायक टिका बमजुनज्यू मलाई सुन्दै हुनुहुन्छ भने कृपया मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। नाम तलमाथि हुन गएकोमा म क्षमा प्रार्थी छु है। मैले जसलाई देखिरहेको छु उहाँहरूको नाम मैले दिइरहेको छु। आदरणीय मेरो दाइ, उहाँको त गीत पनि मैले गाउने अवसर पाएको छु, धेरै कार्यक्रमहरूमा सँगै हिँड्ने अवसर पाएको छु। प्रभावनजी उहाँलाई मैले अघिदेखि नाम लिइरहेको थिएँ, उहाँ अलिकति पर्दा पछाडिको मान्छे हो प्रभावनजी भनेर नाम धेरै सुन्छौँ होइन। डिआर मुभिज जसले चाहिँ टुडिखेलमा निकै नै ठुलो एउटा मेला लाउनु भएको थियो। पछिल्लो समयमा हामी सबैजना मिलेर सफल बनाएका थियौँ। वरिष्ठ सङ्गीतकार गायक टिका बमजुनज्यू सर्जक पनि हुनुहुन्छ। सेन्चुरी लाग्यो भाइ, उहाँको गीत मैले पनि गाएको छु। यो गीत चाहिँ उहाँलाई अझै अगाडि आइदिनु हुन अनुरोध गर्छु। टिका बमजुनज्यू मायाको चिनो ग्रहणको लागि उहाँलाई साथमा कृपया एकजना आइदिनु होला। दाइ आज असिस्टेन्ट आउनु भएको छैन, एसिस्टेन्ट हुनुको रहेछ, चेन्ज हुनुभएको रहेछ। र चर्चित गायक सररा बसको छालेमा लीला श्रेष्ठ दाजु हुनुहुन्छ, पूर्व इन्सपेक्टरज्यू। उहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। लीला श्रेष्ठज्यू यसै गरी मायाको चिनो ग्रहणको लागि मिडियातर्फ धेरै मेहनत गरिराख्नु भएको छ। मेरो रेडियोका प्रोड्युसर, प्रेजेन्टर, हामीले त्यसरी भन्छौँ टेलिभिजनमा, हामीले चर्चित गायक राजु बोहराज्यूलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। सञ्चारकर्मी कमल सरगमज्यू मलाई सुन्दै हुनुहुन्छ भने मायाको चिनो ग्रहणको लागि हलतर्फ प्रस्थान गरिदिनु होला। मैले यहाँबाट त देखेको छैन, यही हुनुहुन्छ भनेको मैले सुनेछु। राजधानी दैनिकका वरिष्ठ पत्रकारज्यू टम्बु छेत्रीज्यू, यहाँले मलाई सुन्दै हुनुहुन्छ भने मायाको चिनो ग्रहणको लागि हलतर्फ प्रस्थान गरिदिनु होला। जयफुलको वासनाका चर्चित गायक गणेश बोहराज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। लक्ष्मण चौलागाईज्यू, कलाकार लक्ष्मण चौलागाईज्यू, यहाँले मायाको चिनो ग्रहणको गरिसक्नु भएको छ, धन्यवाद। अब म गएँ पत्रकारज्यूहरूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोधतर्फ लेखबेसी खबर.com बाट प्रमोद भट्टज्यूलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। कलाकारहरू आउनु भएको छ र मैले नाम छुटाएको छु भने राजुजी मलाई सम्झाउनु होला है। अब म पत्रकार महोदयहरूतर्फ लागे। लेखबेसी खबर.com का प्रतिनिधि हुनुहुन्छ प्रमोद भट्टज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आमन्त्रण गर्न चाहन्छु। दर्पण दैनिक अनलाइनबाट सन्तोष दाहाल हुनुहुन्छ, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। दर्पण दैनिक अनलाइन सन्तोष दाहालज्यू। इन्ट्रो नेपालका आशिष पौडेलज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि आमन्त्रण गर्दछु। गोर्खा लाइभबाट डेभिड तामाङज्यू, यहाँलाई मायाको चिनोको लागि डान्स अगाडि आइदिनु हुन अनुरोध गर्दछु। गोर्खाली खबरबाट उपेन्द्र खड्काज्यू, सिने दर्पण.com बाट महेन्द्र जैसीज्यू,
यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्स अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मिडियातर्फ वर्षाजी तपाईँको नाम धेरै लिए मैले, आउनु भएन। मायाको चिनो ग्रहणको लागि वर्षा सिलवाल रमाइलीलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आमन्त्रण गर्न चाहन्छु। अनलाइन पानाबाट फर्स्ट तामाङ हुनुहुन्छ, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। डीके एन्टरटेनमेन्टबाट दीपक गुरुङ हुनुहुन्छ, दीपकजी यहाँलाई पनि मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आमन्त्रण गर्न चाहन्छु। बीएस डिजिटलबाट भीम मगर हुनुहुन्छ, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। सहिल केसी हुनुहुन्छ न्यू अनलाइन मिडियाबाट, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आमन्त्रण गर्दछु। हाम्रो राष्ट्र सेवक हरिशरण बस्नेतज्यूलाई मायाको चिनो ग्रहणको लागि डान्समा आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो गोकुल रावज्यूको क्लासमेट पनि हुनुहुन्छ, राष्ट्र सेवक हुनुहुन्छ हरिशरण बस्नेतज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आइदिनु हुन अनुरोध गर्दछु। नेपाली चार्ली तिलक कार्कीज्यू, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आमन्त्रण गर्दछु। मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई हामीले छुटपुट गरेका छौँ भने मैले अगाडि कलाकारहरू देखिरहेको छैन। छुटपुट छ भने राजुजीले मलाई सम्झाउनु हुनेछ। अब कार्यक्रमलाई हामी छोट्याउँदैछौँ। त्योभन्दा अगाडि सृजना श्रेष्ठ बहिनी धेरै मेहनत गरिराख्नु भएको छ, उहाँलाई मायाको चिनो ग्रहणको लागि आमन्त्रण गर्दछु। यसरी यादव श्रेष्ठज्यू हाम्रो अतिथिज्यू हुनुहुन्छ, यहाँलाई मायाको चिनो ग्रहणको लागि डान्सतर्फ आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो र दोसल्लाको कार्यक्रम छुटेको छ भने फेरि हामी जोड्नेछौँ। अब कार्यक्रमलाई बिस्तारै हामी समापनतर्फ लिएर जाँदैछौँ। आजको हाम्रो प्रमुख अतिथि आवाजको धनी वरिष्ठ गायक, हरेक गीत गाउन सक्षम, हरेक गीतलाई आत्मसात गर्दै तार क्षेत्रलाई अगाडि बढाइराख्नुभएका हाम्रा वरिष्ठ लोक तथा दोहोरी गायक आजको हाम्रो प्रमुख अतिथि घमेश दुलालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। ठीक है। ये भी सक्यो होला। के है सक्यो एकछिन अब अध्यक्षज्यूको धन्यवाद शोभा भाइ। आजको यस कार्यक्रममा जुन मलाई मेरो गीत सङ्गीतको यात्रामा लामो समयदेखि निरन्तर गीत गाउँदै लगभग 32-33 वर्ष यो फिल्डमा लागेर आएँ र आज राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक अध्यक्ष अनि एउटा कलाकारको हैसियतले मलाई जुन यो लोकार्पण कार्यक्रममा गोकुल भाइले बोलाउनु भयो, उहाँलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै धेरै साथीहरूले भनिसक्नु भएको छ, एक ताका गोकुल राउतले हो हामी सेलाएका थियौँ। मेरो आदरणीय गुरु पूर्ण गुरुङ दाइ हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, अहिले सबैजना लामो पाखा लाग्नु भइसक्यो। यो दुई मात्रै छैन, एकदमै उहाँले एक छात्र रूपमा हाम्रो यो भेकलाई काँधलाई जोगाइराख्नु भएको थियो। हुन त भोजराजजीहरूले पनि गीत गरिरहनु भएको थियो,
अघि नै उहाँले भने जस्तै अहिले पछिल्लो समयमा उहाँ जुन हराउनु भयो भन्नुभयो, अहिले फेरि आएर है सानो दुई सानो उहाँका हामीले भिडियो पनि अघि हेरिसकेका छौँ। धेरै राम्रो उत्कृष्ट शब्द लय म्युजिकले उत्कृष्ट म्युजिक भिडियो बनेको रहेछ। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। विशेष गरी यो है सानो दुई सानो गीतलाई मलाई आशा छ तमाम विश्वभरि छरिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुहुनेछ, हामीले पनि माया गर्छौँ। धेरै कुराहरू भन्नुपर्ने छ। आज हाम्रो यो काठ भेग भनेर छुट्टिएको छ, हराइसकेको थियो काठ भेग, जुन नवराज ढुङ्गाना, माधव थापा लगायत टिम, प्रभावन जेएन टिमले जुन कार्यक्रम गर्यो टोडी खेलमा काठे महोत्सव, बाध्य पारियो त्यहाँनिर मान्छेहरूलाई काठे गीत के रहेछ, जहाँको व्यक्तिले पनि भाग लिन पाइयो तर गीत काठे गाउनु पर्यो। त्यहाँनिर बाध्य पारियो, सिके गायो। अब गीत काठे मात्रै हुँदैन जस्तो लाग्यो मलाई। सुदूरपश्चिमको मान्छेले न काठे गीतमा भाग लिनुभएको छ, काठे गीत गाउनुपर्छ, गीत काठे मात्रै भएन, देशव्यापी रूपमा छरिसक्यो काठे गीत। अहिले प्रत्येक स्टुडियोमा जानुहोस् 4वटा 5वटा 2टा 3टा काठे गीतहरू रेकर्ड भइरहेको छ। यति भन्दा भन्दै गीत सर्जकहरूले गर्नुहुन्छ, सर्जकको सम्मान हामी पनि गर्छौँ, हामीलाई गर्नुहुन्छ। जुन हाम्रो पालामा हामीले गऱ्यौँ, हामीभन्दा पछाडि गोकुल भाइहरूले गरिरहनु भएको छ, निरन्तरता दिनुभएको छ। उहाँहरूभन्दा पछाडि पनि भाइहरू आइरहनु भएको छ। हामीले भाइहरूलाई केही सिकायौँ होला, भाइहरूबाट पनि हामीले केही सिक्दैछौँ। हामी पूर्ण भइसकेको छैनौँ। गीत सङ्गीत त हामीले पनि निरन्तरता दिन्छौँ नै। तर एउटा कुरो मनमा खड्किएको कुरो के छ भन्दाखेरि जुन जति पनि च्यानलहरूबाट लाइभ दोहोरीहरू आउँछ, अहिले मैले धेरै लाइभ दोहोरीहरू हेरेको छु जहाँ हामीले धेरै मेहनत गरेका हुन्छौँ, गीतहरू लय बनाएका हुन्छौँ, शब्द कोरिएका हुन्छौँ। त्यो लाइभ दोहोरीमा एउटा सर्जकको नाम शुद्ध नभनिकन उहाँहरूले लाइभ दोहोरी गाउन लगाइदिनुहुन्छ, गाउनुहुन्छ, लाइभ जस्तो गाउनु परिहाल्यो, गाइदिनुहुन्छ। ठिक छ, गीत गाउनुभयो, नाम लिनु भएन। कमसेकम त्यो गीतलाई कमसेकम सके ओरिजिनल गायकले भन्दा मिठोसँग गाइदिनुहोस्, नसके पनि कमसेकम त्यो गायकले त्यति त गाइदिनुहोस् न, भाकै बिगाएर गीत गाइदिनुहोस्। ल ठिक छ, त्यो पनि गाइदिनु भयो, त्यो पनि भएन। नयाँ नयाँ आउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, त्यो पनि राम्रो भएन। अनि हामी त लोकगीत सुन्ने भनेको त हाम्रा बा आमा दिदी भाइ लगभग मलाई लाग्छ गाउँले परिवेशमा त हो नि लोकगीत सङ्गीत सुन्ने भनेको। गाउँले परिवेशमा हामी सँगै सबैको घरमा छुट्टै कोठा हुँदैन, बैतालुले तसनस बनाएको छ, एउटै कोठामा लस्करै हेर्नुपर्ने अवस्था हुन्छ। सबै घरमा चाहिँ मोबाइल हुँदैन, सबैसँग युट्युब हेऱ्यो, शब्द हेर्नुहोस्, शब्द कसरी सुन्ने कि शब्दहरू एक त भाका बिगारेको छ, सर्जकको नाम पनि छैन, त्यसमाथि त्यो भाकामा शब्द यति टाढा छ, टाढा शब्दहरू मैले कन्ट गरेका थिएँ। तर यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, म भन्दैन होइन। अनि हामी एकजुट हुनु परेन यस्तो अवस्थामा। न रोयल्टी छ कलाकारलाई, ऊ चाहिँ चुप्पो लाएर बसिरहेको हुन्छ कलाकार, शब्द त्यस्तै छ। कमसेकम युट्युब च्यानलहरूले, टेलिभिजन च्यानलहरूले, कस्तो टेलिभिजन च्यानल एउटा सेन्सर बोर्ड हुनु पर्यो, जस्तो पाए त्यस्तै। गल्लीको कुकुर भनेको छ, के भनेको छ, दोहोरी गीतमा यहाँहरूलाई नि देख्नु भयो होला होइन? हो, कुकुर भनेको छ, मै पार्ने राति, त्यस्ता यस्ता शब्दहरू भनेको छ नि। आमा बुवाको छेउमा कसरी सुन्ने ती शब्दहरू? अनि मलाई लाग्छ हामी भन्छ नि भाइ फुटेको गवार फुट्यो। हामी सबै कलाकारहरू एक छुट्टिएको थिएन हाम्रो पालासम्म। 2044 सालदेखि यो फिल्डमा लागेर आएको हुँ, गीत गाउँदै आएँ, स्ट्रगल गर्दै आएँ। रेडियो नेपालमा 2 बजेसम्म सिंहदरबार गेट कुरेर भित्र छिर्नु पर्थ्यो, त्यहाँ पनि धेरै पावर लाउनु पर्थ्यो।
आफ्ना मान्छेहरू भन्ने हुन्थे बढी मन कुरो त्यहाँ गएर फर्स्ट टेस्ट फेल हुन चाहिँ परेन एकैचोटि तेस्रो भयो नि कम्पिटिसनमा आधुनिक चाहिँ पछि पास गरेको हो त्यस कारणले म चाहिँ के भन्छु भने हामीले अहिले हरेक गीतहरू निस्किन्छन् जस्तै घमेश दुलालको गीत निस्किँदा छ अरे है भोलि मेरो गीत निकालिदिन्छु मलाई डाउन गर्न हो यस्तो खालको प्रविधि भएर पनि हाम्रो क्षेत्र हाम्रा यो गीत सङ्गीतहरू राम्रो हुँदाहुँदै पनि खुम्चिएर बस्नु परेको छ हो नि गोकुल भाइले एक्लै लागेको मसँग भन्नुहुन्थ्यो दाइ रोयल्टी पाउनुपर्छ भनेर अधिकार मैले उठाएको छु दाइ के गर्नुहुन्छ भाइले मेरो पूर्ण समर्थन छ राष्ट्रिय सङ्गीत कर्मी सङ्घको संस्थापक अध्यक्षको हैसियतले म तिमीलाई पूर्ण सहयोग गर्छु मैले भने एकचोटि संस्था मान्ने कुरा राख भाइ आफैमा उपाध्यक्ष हुनुहुन्थ्यो पछि के कुरा भयो उहाँले पदै छोडेर हिँड्नुभयो त्यस पछाडि भोलि गीत सङ्गीत हामीलाई ती रोयल्टी आएर त हामी बाँच्ने हौ घरको मात्रै ल्याएर त खर्च गर्न सकिँदैन अहिले प्रविधि नयाँ नयाँ छ हामी त बिचमा 8-10 वर्षै हरायौँ हामीलाई के थियो कम्पनीले लगानी गरिदिन्थ्यो 8 लाख 10 लाख एडभान्स दिन्थ्यो चक्का जान्थ्यो रातभरि साइन गरेर भ्याइदिन्थ्यो 10 रुपियाँ दरले रोयल्टी आउँथ्यो 10 लाख आउँथ्यो 1 लाख गइसकेपछि होइन हो त्यस्तो छ अब कहाँबाट ल्याउने कसरी लगानी गर्ने भन्ने पनि हामीलाई भयो पछिल्लो पिरियडमा भाइहरूले गीत यो भेगलाई ध्यान दिनुभयो पछि हामीले पनि हाम्रो मानस पटलमा पनि के आयो ओहो यो होइन हामीले गर्नुपर्छ हाम्रो ठाउँ भनेर जुन राष्ट्रिय काँठे लोकगीत महोत्सव भयो त्यहाँदेखि त झन् काँठे गीत चम्केको छ म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण मेरो कलाकार साथीहरूलाई नभन्दा अग्रजहरूलाई अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामी एकजुट हौँ त्यस्ता खालको विकृतिहरू हटाउनलाई युट्युब च्यानललाई गीत कसरी दिने त्यो बाहेक त्यो हाम्रो भाकामा गीत गाए बापत रोयल्टी पाउने कि नपाउने उहाँहरूले हामीसँग सल्लाह गर्नु पऱ्यो अनि बुझ्नु पऱ्यो शब्द कस्तो गाउने हरेक हुन्छ नि माया प्रीतिमा शब्द हुँदैन धेरै खालका शब्द हुन्छन् छाडे शब्द जनावरसँग दाँजेर त्यो कुनै पनि गीत सङ्गीतलाई टेवा पुगे जस्तो मलाई लाग्दैन झन् विकृति फैलिरहेछ हरेक चिजमा हुन्छ नि माया प्रीति भन्ने कुरो त्यस कारणले सम्पूर्ण आदरणीय मेरो दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकजुट भएर यो बारेमा पूर्ण रूपमा छलफल गरौँ नियम राखौँ गीत गाउनुपर्छ गाउन दिनुपर्छ ठिक छ तर त्यो बापत के हो कसरी गर्ने भनेर सम्पूर्ण हामी एकजुट हौँ भन्न चाहन्छु र अन्तमा त्यो आजको कार्यक्रममा मलाई जुन प्रमुख अतिथिको भूमिकामा बोलाइदिनु भयो गोकुल भाइ अनि हाम्रो सभा बहिनी सम्पूर्ण टिमलाई पूजा टिमलाई म धेरै धेरै शुभकामना अनि यो है सानो दुई सानो गीतको उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु नमस्कार धेरै धेरै धन्यवाद महत्त्वपूर्ण भनाइको लागि प्रमुख अतिथिज्यू एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्छु सबैभन्दा पहिला हाम्रो शोभा त्रिपाठीलाई जसले एकदमै अहम भूमिका निभाएर यो कार्यक्रमलाई आज एकदमै सफल बनाइदिनु भयो धेरै धेरै धन्यवाद उद्घोषका भनौँ अथवा साथी भनौँ अथवा सहयात्री भनौँ धेरै धेरै धन्यवाद मनैदेखि गरिरहेँ र अब सर्वप्रथम त यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय दाई अग्रज मेरो गुरु घमेश दुलाल दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु यहाँले मेरो निमन्त्रणा स्वीकार गरेर आउनुभयो विशिष्ट अतिथि आदरणीय गुरु पूर्ण गुरुङ दाई लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू पत्रकार सम्पूर्ण पत्रकार मित्रहरू नै भने मैले मभन्दा अग्रज दाईहरू पनि हुनुहुन्छ अघि डब्बु छेत्री दाईको पनि नाम आएको थियो अग्रज दाईहरूलाई दाई नै भन्छु सहकर्मी सहयात्री साथीहरूलाई मित्र भने सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्छु धेरै धेरै धन्यवाद आज यो है सानो दुई सानोको यो सफलताको लागि तपाईँहरू सम्पूर्णले कामना गर्नुभएको छ यो हजुरहरूको आशीर्वाद मलाई लागोस् यो मनैदेखि मैले हजुरहरूलाई धन्यवाद कुन शब्दले व्यक्त गरौँ यो मैले आफैले पनि बुझिरहेको छैन यहाँनिर धेरै कुराहरू छन् त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के रहेको छ भने एउटा नयाँ अनुहार ल्याएको छु बहिनी छोरीलाई मेरो क्लासमेट सँगै पढ्ने साथी पनि हो रूपा जसको चाहिँ छोरी मेरो छोरी जस्तै हो त्यो कारणले गर्दाखेरि पनि आज
उनलाई ल्याउँदाखेरि पनि एकदमै हर्षित छु। लगायत मेरो क्लासमेटबाट आज 4 जना साथीहरू पाल्नु भएको छ, जो चाहिँ रूपा हिरोइनको मम्मी नै हुनुभयो। त्यसपछि यो हैसानो 2 सानोसँग पनि नाम मिल्छ, सानो। अनि हाम्रो हरिशरण बस्नेत मेरो बच्चादेखि नै एकदमै असाध्यै मिल्ने साथी हो। हामी सँगै पढ्दाखेरि हरेक बिगो हरेक राम्रा काम सँगै गर्थ्यौँ र आज उहाँ चाहिँ राष्ट्र सेवामा हुनुहुन्छ। म यतातिर कहिलेकाहीँ गीत सित गाउँछु, के गर्छु। लगायत कल्पना एकदम नाम अलिक धेरै पुरानो भयो, नाम त बिर्सेको पनि होइन, तर यहाँनिर अलिकति हडबडीले गर्दाखेरि पनि अलिअलि बिर्सिरहेको छु। कल्पनालाई पनि स्वागत गर्छु। लगायत सम्पूर्ण यो म्युजिक भिडियोमा रहनुहुने सञ्जीव भाइ लगायत धेरै मेहनत गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँनिर एउटा सानो सानो रोल गर्दाखेरि पनि धेरै दुःख पाउनु भएको देखेको थिएँ मैले। भाइहरू सम्पूर्णलाई एकदम कृतज्ञता व्यक्त गर्छु। यो दाइको गीतलाई जसरी पनि सफल बनाउनुपर्छ भनेर लागि पर्नुभयो। मैले जति सक्ने, जति माया गर्न सक्ने त्यति माया सायद देखाउन सकिनँ होला, तर मनैदेखि दिएको छु सम्पूर्णलाई। यो तपाईँहरूले स्वीकार्नै पर्छ भन्दै। अनि अर्को कुरा, यहाँ धेरै कुराहरू आइसकेको छ, जस्तो आदरणीय दाइ खमेश दुलाल दाइले लगायत धेरै अग्रजहरूले पनि भनिसक्नु भएको छ। धेरै कुराहरू हामी स्रष्टाहरू एकदमै मारमा छौँ, यो कुराहरू सबैलाई थाहा छ। र हामी सृजना गर्ने यो विमोचन गरिरहनुको पछाडि एउटा कारण छ, मात्रै एउटा कारण के हो भने भाइ माधव थापासँग एउटा साथी आउनु भएको थियो, जसले चाहिँ माधव थापाले मलाई हात मिलाएर दाइ नमस्कार भनिराख्दाखेरि उहाँको साथीले एकछिनपछि म माधवसँग छुटिसकेपछि निस्केर हिँडिसकेपछि चाहिँ उहाँ को हो भनेर सोद्धाखेरि गोकुल राउत फलानु गीत गाउने मान्छे भनेर भनेपछि ओहो त्यस्तो मान्छे अघि नै मलाई चिन्जान गराउनु पर्दैन भनेर भन्नुभयो उहाँले। र मैले यो सोचेँ दाइ त्यतिखेर कि यत्रो हस्तीलाई चाहिँ नि मान्छेले चिन्दैनन् भनेर, त्यो कारणले पनि तपाईँ विमोचनमा आउनुपर्छ, तपाईँले अनुहार देखाउनुपर्छ, सानोतिनो भए पनि विमोचन गर्नुपर्छ भनेर मलाई आँट दिने माधव थापा लगायत सम्पूर्ण यहाँ प्रभावनजी लगायत एक्सन स्टुडियो सम्पूर्ण परिवारले धेरै ठुलो सहयोग गर्नुभएको छ। यो कहिले पनि बिर्सिन सक्दिनँ पनि भन्न चाहन्छु। लगायत अब आखिरमा कुरो चाहिँ एउटै आउँछ, हामी धेरै मेहनत गर्छौँ तर लास्टमा फल चाहिँ एकदमै धेरै, हामीले त त्यो फलको रङ पनि कस्तो हुन्छ देख्न पाइरहेका छैनौँ अहिले पछिल्लो समयमा। त्यो अरूले नै खाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण जो अहिले हाम्रो माधव थापाको मैले नाम लिएँ, जसले गर्दाखेरि म आज यो स्थानमा यो विमोचन गरिरहेको छु। उहाँलाई उहाँकै पनि एउटा सुनाखरी मल्टिमिडिया भन्ने छ, उहाँकै च्यानलबाट पनि लाइभ दोहोरीहरू अपलोड भइरहेको छ। मैले उहाँ लगायत सम्पूर्णलाई, हुन त माधव थापा मेरो आफ्नै भाइ हो, तर गलत गरेको खण्डमा मैले भाइ त के बाउलाई पनि छोड्ने छैन। र सम्पूर्ण यो लाइभ दोहोरी च्यानलवालाहरू जो हुनुहुन्छ, अब चाहिँ मेरो विचारमा सर्जक स्रष्टासँग भलाकुसारी नगरिकन र भलाकुसारी मात्रै होइन, तपाईँलाई म 100% रोयल्टी चाहिँ तपाईँलाई बुझाउँछु। जसले लगानी गर्नुभएको छ रोयल्टीको हकदार त्यो हुन्छ 100%, त्यो पनि 15%, 10%, 20% होइन। त्यसमा तपाईँहरूले बार्गेनिङ गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, त्यो आफ्नो कुरा हो, त्यो फरक धारको कुरा हो। तर वास्तविक हकदार भनेको कपिराइटले वास्तविक हकदार सर्जक स्रष्टा र लगानीकर्तालाई नै दिन्छ। र लगानीकर्ताले आफ्नो लगानी पाएपछि अनि त्यो लगानी गरे बापतका सर्जक स्रष्टालाई कसरी बाँड्ने हो उसले आफूले कुरा मिलाउँछ। आज यही सम्मेलनबाट, आज यही विमोचन कार्यक्रमबाट म सम्पूर्ण यस्ता युट्युब च्यानलहरूलाई पनि के भन्न चाहन्छु, यो लाइभ दोहोरी चलाउने सम्पूर्ण च्यानलहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यदि मेरो गीत गाउनु भएको छैन भने त ठिक छ, मैले अरूको गीतको लागि मैले धावा बोल्न मिल्दैन, मैले मेरो गीतको लागि मात्रै मैले धावा बोल्न मिल्ने हो। यहाँ हुन त मैले बोलिसकेपछि लगभग घमेश दाइको पनि बोली एउटै आइसकेको छ र धेरैको बोली यस्तै आइसकेको छ। मेरो गीतको लागि मात्रै मैले धावा बोलिराख्दाखेरि आजभन्दा अगाडि अथवा पछाडि जसले जसरी आफ्नो च्यानल खोलेर लाइभ दोहोरीहरू राख्दै आउनु भएको छ, तपाईँहरू छिटोभन्दा छिटो मसँग वार्ताको टेबलमा आइदिनु पर्यो। वार्ता गर्दैमा गोकुल राउतले टोक्दैन, बाघ होइन, भालु होइन, टोक्दैन, तिछार्दैन।
तपाईहरु ढुक्क भएर मसँग वार्ता गर्न आउनुस् हैन। यदि त्यस्तो हुने अवस्था आउँदैन र तपाईहरु मै हुँ भनेर बटारिएर मात्र हिँड्नुहुन्छ र मेरो यो हैसानो 2 लाई ट्रेन्डिङ 1 मा पुग्नबाट रोक्नलाई मेरै आफ्नै गीत हैसानो 1 जुन आज ट्रेन्डिङ 1 मा चाहिँ लाइभ गाएको, अरूले लाइभ गाएको लगभग 1 हप्ता राखेको दिनदेखि ट्रेन्डिङ 1 बाट नडगमाए गाइकन बसिरहेको छ। त्यसले नै मेरो यो हैसानो 2 लाई ट्रेन्डिङ 1 मा जान रोक्छ, सायद ट्रेन्डिङ भित्रै पर्न रोक्छ र यो हैसानो 2 लाई मात्र हैन अन्य धेरै नेपाली गीत संगीतलाई, नयाँ गीतलाई ट्रेन्डिङमा जान रोक्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईहरु अवश्य पनि वार्तामा आउनुपर्छ। मैले तपाईहरुले लाइभ गाउनु भयो केही भनेको छैन। मैले तपाईहरुले लाइभ गाएर 2-4 चोटी टेलिभिजनमा प्रसारण पनि गर्नुभयो, टेलिभिजनले अलिअलि व्यवसाय गर्यो, त्यसमा पनि मैले केही भनेको छैन। तर युट्युब च्यानलै खोलेर अर्काको गीतलाई बदमाशीपूर्वक, बदमाशी तरिकाले लाइभ गाउँदै छाडा शब्द प्रयोग गर्दै, मैले भनेको त जिम्मल बाको छोराले ज्यान खायो भनेको हो, जमदार बाको छोरीले ज्यान खायो भनेको हो। तर तपाईहरुले कदापि पनि जिम्मल बाको छोराले जाँड खायो र जमदार बाको छोरीले जाँड खायो भनेर गीत गाउन पाउनुहुन्न। यो मेरो लगायत सम्पूर्ण स्रष्टाको दावा हो। त्यो कारणले गर्दाखेरि तपाईहरु अब चाँडै भन्दा चाँडै कुन कलाकारको, कुन स्रष्टाको गीत गाउँदै हुनुहुन्छ त्योसँग वार्ता गरेर रोयल्टीलाई बुझाउने शर्तमा मात्रै गीत गाउनु होला। र मेरो हकमा भन्नु पर्दाखेरि तपाईहरु चाँडै भन्दा चाँडै मसँग वार्ता गर्नुस्। मेरा गीतहरु गाउनु भएको छ भने मसँग वार्ता गर्नुस्। वार्ता गर्ने अवस्थामा मैले कलाकारलाई भनेको होइन, कलाकारले त सोध्छ गाउँछ, सोध्नुहुन्छ गाउनुहुन्छ, त्यसलाई जसले प्रसारण गर्छ त्यो मान्छे आएर मसँग वार्ता गर्नै पर्छ। यदि त्यो अवस्था आउँदैन भने म आजकै यही कार्यक्रमबाट भन्न बाध्य हुन्छु कि म कानुनको सहायता लिन एकदमै आतुर भएको छु। मैले कानुनको सहायता लिएर तपाईहरुको हातमा हतकडी लाउन नपरोस्। यो कुरा चाहिँ सम्पूर्ण यस्ता मिडियाहरूले, यस्ता युट्युब च्यानलहरूले जसले अर्काको सृजनालाई, अर्काको दिमागको सृजनालाई प्रस्तुत गरेर एउटा कमाई खाने भाँडो बनाइरहेको छ। कतिले चाहिँ समाजसेवी भनेर, यहाँ म जति ठुलो समाजसेवी कोही पनि छैन भनेर चिनिएका छन्, तर समाजमा सेवा कसरी भएको छ यो कुरा सम्पूर्ण नेपाली जनताले बुझ्नु भएको छैन। उहाँहरूले त त्यो जो समाजसेवी बनाउँदो हो त्यो मान्छेलाई त देउतै हो भन्नुहुन्छ। मेरै बुवा आमा पनि मेरै गीत प्रस्तुत गरेर पैसा बाँड्ने मान्छेलाई त्यो देउता हो नि, त्यसले त सबै ठाउँमा बाँडिरहेको छ भन्नुहुन्छ। तर त्यो देउताले भित्रभित्र कति बिगो गरेको छ, कति सर्जक स्रष्टा मारेको छ र नेपाली गीत संगीतलाई कति तल झारेको छ, कति विकृति र विसङ्गति आएको छ, ल्याएको छ, त्यो कुरा कमै मात्रै नेपाली जनताले बुझेका छन्। मात्रै अलिअलि सर्जकले चाहिँ अहिले धेरै पछिल्लो समयमा धेरै बुझेका छन्। मैले आजभन्दा 10-12 वर्ष अगाडि रोयल्टीको कुरा उठाउँदाखेरि ओहो गाडी त हाम्रो सबैभन्दा ठुलो रोयल्टी आउने ठाउँ हो नि साँच्ची, गाडी व्यवसाय त भनेर हाम्रा धेरै रोयल्टीका अहिले रोयल्टी सङ्कलन समाजमा रहनुभएका प्रमुखहरूले पनि ओहो हो र गाडीबाट पनि रोयल्टी आउँछ भन्ने यस्ता प्रश्नहरू हामीसँग राख्नुहुन्थ्यो। यो कुरा रोयल्टीका कुरा लगायत अन्य धेरै कुराहरूमा अब चाहिँ फेरि एकचोटि यो विमोचन गर्नुको कारण नै यही हो कि अब गोकुल राउत फेरि पहिला टिकट बोकेर हिँड्थे, मेरो गीत बेच्ने भए टिकटमा बेच, होइन भने नबेच भनेर हरेक मोबाइल पसलमा मेरो गीत टिकटमा बेच्नुपर्छ भन्दै हिँडेको थिएँ। अब त्यो जमाना पनि गयो। अब युट्युबमा अरूले दुरुपयोग गरेको खण्डमा आज यही कार्यक्रमबाट घोषणा गर्दछु कि तपाईहरु सिधा आउनुभयो भने आउनुस्, होइन भने म आफू कानुनी सहायता लिन एकदमै बाध्य हुनेछु भन्दै र सम्पूर्ण आज यहाँ पाल्नुहुने सम्पूर्ण अग्रज मेरा गुरुवर्गहरू, मैले सायद मान मर्यादामा धेरै कमी कमजोरी गरेँ किनभने धेरै बोल्न जान्दिनँ, अलिकति ठाडो स्वभावको छु, काठको मान्छे, काठको पनि धेरै नजिकको साँगाको मान्छे, एकदमै ठाडो छ मेरो बोली। तर जे बोल्छु सत्य नै बोल्छु, सत्य नै गर्छु। त्यो कारणले गर्दाखेरि पनि सम्पूर्ण गुरुवर्ग लगायत मेरा अग्रजहरूमा हार्दिक नमन व्यक्त गर्छु। सम्पूर्ण सहयात्री भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई न्यानो न्यानो माया पनि व्यक्त गर्छु र
सम्पूर्ण पत्रकार मित्रहरूले आज यहाँ आएर ओहो भन्दाखेरि मैले आफैले नबोलाइकन अरू मार्फत तपाईँलाई निम्ता पुग्दाखेरि पनि यो हाम्रै कार्यक्रम हो भनेर आइदिनु भयो। तपाईँहरू सम्पूर्ण प्रति पनि एकदम हार्दिक आभार व्यक्त गर्छु भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि सम्पूर्णलाई एकमुष्ट हार्दिक नमस्कार। अनि मैले केही गरी बोल्दा केही गल्ती कमी कमजोरी मान प्रतिष्ठा यहाँहरूको मा मैले हानि पुर्याएको भए यही मञ्चबाट म हात जोडेर नमन गर्दै क्षमा पनि माग्न चाहन्छु र यति भन्दै म मेरा 2 शब्दहरू टुङ्ग्याउन चाहन्छु। धेरै धन्यवाद।